बालेन शाहले अहिले जसरी एक्सनमा जानुभएको छ, जसरी डोजर चलाइरहनु भएको छ, व्यवसायीहरू विरुद्धमा छन् भनिरहेछ कि व्यवसायीहरू सबै विरुद्धमा छन्? होइन, व्यवसायीहरू विरोधमा हुने कारण छैन। त्यही त हिजोकाले किन सकेनन् र आज व्यवसायीमा त्यो खालको कन्फिडेन्स किन आइरहेछ? एक्ज्याक्टली। सुन्नु न, तपाईँलाई के छ भने त्यो अब एउटा प्रमाणित के हो भने दिनेशजीले त पुरै विरोध गर्नुभयो। एक्ज्याक्टली। त्यो भिडियो हेर्नुभयो कि मैले हेरेँ, त्यो तपाईँको त्यो हेरेँ। दिनेशजीसँग मेरो कुरा पनि भयो। अब उहाँले बोलिसकेका कुरा समग्र एफएनसीसीआईको आवाज हामीले मान्ने कि नमान्ने, उहाँ केन्द्रीय उपाध्यक्ष शेखर गोल्छाजीको स्टेटमेन्ट आइसकेको छ, विज्ञप्ति आइसकेको छ। त्यसले अलिक क्लियर गर्नुहोस् है। म तपाईँलाई उहाँको चाहिँ दिनेशजीको के हो भने काठमाडौँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हैसियतले उहाँले भन्नुभएको थियो। तर आज किशोर प्रधानले व्यवसायीलाई साथ दिएनन्, अब किशोर प्रधानले समर्थन गरेकालाई हामी भोट दिँदैनौँ भनेर व्यवसायीहरू भड्केर भोट हेर्नुहोस्, सुन्नुहोस्, धेरै उद्योग भोटरहरू हुनुहुन्छ, उहाँले भन्नुभएको चाहिँ ठिक गरेछ भने ए बालेन शाहको समर्थन। यस, अफ कोर्स। सातै प्रदेशका नेपाल उद्योग वाणिज्य महासङ्घले बालेन शाहलाई सपोर्ट गर्न सक्छ त? त्यो हिम्मत राख्न सक्छ? तपाईँले सपोर्ट नगर्नुपर्ने कारण के छ, ल बताउनुहोस्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अवैतनिक रूपमा बनेका भौतिक संरचना र जुन उद्देश्यका साथ नक्सा पास गरिएको थियो, अन्य प्रयोजनका लागि प्रयोग गरिएका विभिन्न खालका बेसमेन्ट पार्किङ स्थलहरूलाई यति बेला खाली गराउने, डोजर चलाउने, भत्काउने सबै खालका कार्यहरू गरिरहेका छन् र यो कार्यको आम सर्वसाधारणले स्वागत गरिरहेका छन्। तर केही व्यवसायीले यसमा गुनासो गरिरहेका छन्, यो ठिक भएन। त्यति मात्र होइन, केही राजनीतिक दलका नेता, माननीय पूर्व मन्त्रीले पनि विरोध गरिरहेका छन्। जस्तो कि नेकपा एमालेका नेता, पूर्व मन्त्री, सांसद, अहिलेका माननीय महेश बस्नेतले यो अराजक शैली भयो, यसरी बनाउने होइन भत्किने मात्रै हुन्छ, यो क्रियाकलाप बालेन शाहको ठिक छैन भन्ने खालका अभिव्यक्तिहरू सार्वजनिक मिडियामा, सार्वजनिक स्थलमा र सामाजिक सञ्जालमा दिइरहनु भएको छ। र यति बेला उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्षसँग पनि हामीले दिनेश श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँले पनि बालेन शाहको यो क्रियाकलाप ठिक भएन भन्नुभएको छ। के साँच्चै व्यवसायीहरू बालेन शाहको विपक्षमा छन्? व्यवसायीहरू बालेन शाहको यो गतिविधि तत्काल रोकिनुपर्छ भन्ने पक्षमा छन्? के सबै व्यवसायीहरू एक ठाउँमा उभिएका हुन्? यस्ता यावत प्रश्नहरू यति बेला तेर्सिएका छन्। त्यसैले आजको हेडलाइन विशेषमा हामी एकजना व्यवसायीसँग कुराकानी गर्नेछौँ, जसले नेपाल उद्योग वाणिज्य महासङ्घमा एफएनसीसीआईमा आफ्नो जीवनको 3 दशकभन्दा बढी व्यतीत गर्नुभएको छ। लामो समयदेखि उहाँ केन्द्रकै उपाध्यक्ष पनि बनिसक्नु भएको छ। उहाँ पूर्व उपाध्यक्ष पनि हो। उहाँले जिल्ला स्तरमा विभिन्न ठाउँमा उहाँले नेतृत्व पनि गर्नुभएको छ र उहाँ स्पष्ट रूपमा आफ्ना धारणा पनि राख्ने गर्नुहुन्छ। आजको कार्यक्रममा हामी उहाँको स्पष्ट धारणा के छ र पछिल्लो समय राष्ट्र बैंकले जुन चालु पुँजीमा जुन कर्जाको प्रतिशत आगामी कार्तिक 1 गतेदेखि जुन निर्धारण गरेको छ, जुन सर्कुलेट गरेको छ, त्यसमा पनि उहाँको धारणा के छ, यी समग्र विषय वस्तुमा हामी यसैको सेरोफेरोमा आज हामी विशेष कुराकानी गर्नेछौँ। अब म उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधान। किशोरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। किशोरजी, यति बेला बालेन शाहको निर्देशनमा अहिले अवैतनिक रूपमा निर्माण गरिएका भौतिक संरचना र जसले जुन उद्देश्यका लागि जुन निर्माण गरेका थिए, नक्सा पास गरेका थिए, अर्कै प्रयोजनका लागि चाहिँ त्यहाँनिर ती स्थलहरू, ती भौतिक संरचनाभित्र चाहिँ त्यस्ता प्रयोजनका लागि प्रयोग गरिएका, त्यस्ता ठाउँमा सामान हटाउने, खाली गराउने र कतिपय ठाउँमा त डोजर चलाउने। बालेन शाहले अहिले जसरी एक्सनमा जानुभएको छ, जसरी डोजर चलाइरहनु भएको छ, व्यवसायीहरू विरुद्धमा छन् भनिरहेछ कि व्यवसायीहरू सबै विरुद्धमा छन्? होइन, व्यवसायीहरू विरोधमा हुने कारण छैन। किनभने बालेन शाहले जुन काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि एउटा उद्देश्यको साथ ऊ चाहिँ मेयर
लाई त्यसरी जनताले यहाँ भोट दिएर उसलाई मेयर बनाए। उसको एउटा भिजन, जुन भिजन छ एउटा काठमाडौँलाई सफा स्वच्छ र चाहिँ एउटा वातावरण अनुकूल बनाउने जुन चाहिँ विचार लिएर ऊ अगाडि बढेको छ, त्यसअनुसार मलाई लाग्छ कसैले पनि त्यो व्यक्तिले चाहिँ एउटा कानुनी राज्य स्थापना गर्ने सोच बनाएर अगाडि बढेको हो। अब हेर्नुहोस्, कानुन तह तपाईँलाई सेड बनाउने, पर्मिसन लिने र त्यहाँ त्यसमा नाजायज तरिकाबाट अरू व्यवसायहरू गर्ने अथवा अरू संरचनाहरू चाहिँ नक्सा पास नभएका संरचनाहरूको निर्माण गर्ने जुन प्रक्रिया आजभन्दा विगत विभिन्न पोलिटिकल पार्टीको आशले अथवा उनीहरूको स्याबासीले अथवा उनीहरूको हातले जुन भएको छ, त्यसलाई चाहिँ बालन शाहले कानुनी राज्य स्थापना गर्नको लागि बिना चाहिँ पास गरेका नक्साहरू, बिना अनुमति लिएर गरेका संरचनाहरू भत्काएको छ। त्यसमा नेपालभरिका सबै उद्योगी व्यवसायीहरू मेरो विचारले खुसी हुनुपर्ने अवस्था छ। प्रधानजी तपाईँले भन्दै हुन्छ खुसी हुनुपर्ने, तर बालेन शाहको यो एक्सनले जसरी डोजर लिएर अगाडि बढेका छन्, व्यवसायीहरूमा त तरङ्ग आएको छ अरे। एउटा कुरा हेर्नुहोस्, व्यवसायीहरूमा तरङ्ग आएको किन छ भने तरङ्ग आउनु स्वाभाविक कुरा हो, किनभने पैसा कमाएर बसिरहेको ठाउँमा उसको तोडफोड गर्नु त्यो एउटा नेचुरल कुरा भयो। त्यो तरङ्ग आउँछ, उसलाई त्यो घाटा भएको कुरा हुन्छ। तर उसले एउटा कुरा के विचार गर्नुपर्छ भने कि आफूले व्यवसाय गरेको चाहिँ उचित छैन भनेपछि त उसले दिएको 30 दिनभित्र त उसले त्यहाँ हट्नु पर्यो नि। 35 दिनको म्यादमा त थाहै भएन अरे। होइन, गलत म्याद दिएको सूचना निकालेको त व्यवसायले थाहै भएन। होइन, त्यो हेर्नुहोस्, कसैले सूचना 2-3 तरिकाबाट निकालिन्छ। एउटा पत्रिकामा दिइन्छ, एउटा एडभर्टिजमेन्ट मिडियामा दिइन्छ, एउटा तपाईँको टाँस गरिन्छ। त्यो त्यत्रो कोलाहल गर्ने चिजमा त्यत्रो कोलाहल जसको कि भोलि मेरो टुट्छ भन्ने सम्भावना, म्याद नागिरहेछ भन्ने कुरा सम्भावनामा र मैले गलत गरेको छु भनेर उसलाई थाहा हुँदाहुँदै पनि त्यो सूचना नपढ्नु अथवा थाहा नहुनु भने त्यो आफ्नो इग्नोरेन्स हो। उसले चाहिँ त्यसलाई चाहिँ बाइपास अथवा उसको कुरालाई चाहिँ त्यो दिएको सूचना जानकारी हुँदाहुँदै पनि जानकारी नभएको एउटा चाहिँ आफ्नो कुरा राखेको होला उसले। व्यवसायहरू थेत्तर भएका हुन् त। एक्ज्याक्टली। अब हेर्नुहोस्, एउटा कुरा के छ भने व्यवसायीले चाहिँ गलत गर्नुहुन्छ भन्ने कुरा छ र? व्यवसाय गलत गरेपछि त्यसको चाहिँ सरकारले त्यसको गलत गरेको चाहिँ गलत नगर भन्ने कानुनी प्रावधान अनुसार उसलाई रोक्न नपाउने छ र? जब उसले गलत गरेको छ भनेर थाहा छ, जब यो संरचना मेरो पास भएको छैन अथवा उसले भाडा लिएको होस् अथवा घरपट्टिकै होस्, संरचना जब उसले देखेको छ संरचना कि यसको चाहिँ नक्सा पास छैन, यो चाहिँ नियमसँग छैन भनेपछि उसले त्यो जानकारी जब यो सूचना टाँग्यो, सूचना जानकारी गराइयो अथवा एक अर्काबाट चाहिँ म्यासेजबाट क्यारी भयो, त्यसपछि उसले आफ्नो व्यवस्थापन गर्नु पर्थ्यो। तर नियम पुर्याइएन अरे। दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, हाम्रा पनि बालबच्चा छन्, यो दसैँको मुखमा कहाँ यसरी प्रहार गरेको भन्छ नि त। आज सुन्नुहोस्, एउटा कुरा के छ भने आज देशमा यही गर्दा गर्दा हाम्रो देश अगाडि बढ्न नसकेको हो। भोलि आज दसैँबाट सक्यो, भोलि वर्षा आयो, भोलि पानी पर्यो अथवा पर्सि अर्को व्यवस्था भयो, पर्सि के अरे कोभिड आयो, यस्तै कारणबाट चाहिँ सरकारले एउटा लिबरल एटिच्युडबाट जाँदै के हो भने तपाईँको देशको अर्थतन्त्र खत्तम भएर गयो। देशको जुन अवस्था छ, जुन अहिले काठमाडौँको अवस्था त वास्तवमा भन्यो भने गए गुज्रेको अवस्था छ। यहाँ सास फेर्न मान्छेलाई गाह्रो छ। मोटरसाइकलको रेस हेर्नुहोस्, ट्राफिकको व्यवस्था हेर्नुहोस्, के अरे पार्किङको व्यवस्था हेर्नुहोस्, यही हो महानगरपालिका यसैले भनिन्छ। जुन व्यक्ति चुनेर आएको छ त्यसले त एउटा काम गर्छु भनेर एउटा महानगरपालिकाको मेयर तपाईँले बनाउनु भएको छ, म अहिले यसलाई चाहिँ स्वच्छ र सफा र एउटा व्यवस्थित गर्ने प्रयास गरेको छु, हामीले हातेमालो गर्नुपर्ने, उसलाई स्याबासी दिनुपर्ने, उसलाई गरेको काममा प्रोत्साहन गर्नुपर्ने ठाउँमा मेरो दसैँ आएको छ त्यस कारण मलाई किन तोडिस्? अरे बाबा, दसैँ सबैको आएको छ नि त, उसको पनि दसैँ छ नि। व्यवसाय गर्ने मान्छेको मात्रै दसैँ त होइन, सबैको दसैँ छ। त दसैँ आएको छ भन्दैमा व्यवसायले जे पनि गरे हुने? मुद्दा हाल्ने अरे अब बालन शाहको। एउटा कुरा सुन्नुहोस्, प्रक्रिया अब उनीहरूको अधिकारको कुरा हो, प्रक्रियामा मुद्दा हालोस्, मुद्दाको किनारा हुने आफ्नो ठाउँमा छ। हेर्नुहोस् के छ भने प्रोसेसमा कसले के गर्छ भने, तर मैले के देखेको भने मध्य प्रदेशको एउटा युवा
जसले कि यो डिटर्मिनेसनको साथमा आएर महानगरपालिका काठमाडौँमा एउटा स्वच्छ बनाउँछु, राम्रो बनाउँछु भन्ने जुन आयो, त्यो हाम्रो लागि गर्वको कुरा हो। वास्तवमा भने म पनि मध्य प्रदेशको भएको हुनाले मलाई चाहिँ गर्व लाग्यो। त्यो व्यक्ति त्यो आजसम्म कसले गर्न सक्यो? त्यही त हिजोकालाई चाहिँ व्यवसायीले किन उठाउन सकेन? एक्ज्याक्टली। सुन्नु न, तपाईँलाई के छ भने त्यो अब एउटा प्रमाणित के हो भने यहाँको व्यक्तिभन्दा मतलब यो बागमती प्रदेशको चाहिँ युवाभन्दा मध्य प्रदेशको युवा चाहिँ शक्तिशाली र चाहिँ तपाईँको वेल डिटरमाइन्ड र एकदमै तपाईँको के भने एउटा इन्फोर्स गर्ने नीतिलाई इन्फोर्स गर्ने व्यक्ति भयो भनेर प्रमाणित भयो नि त। हेर्नुहोस् तपाईँको त्यही त हिजोकाले किन सकेनन् र आज व्यवसायमा त्यो खालको कन्फिडेन्स किन आइरहेको छ? सुन्नुहोस्, एउटा कुरा के छ, हिजो नसक्ने कारण छ। के कारण के हो भने चाहिँ जति पनि मेयरहरू आयो सबै पोलिटिकल एलायन्सको मान्छेहरू आयो अनि पोलिटिकल सेफगार्ड, किनभने मैले तँलाई भोट दिएको त्यस कारण मलाई यो गर, मलाई यहाँ बस्न दे, अथवा यो संरचनामा म चाहिँ के अरे बनाउँछु, म जमिन पनि हडपिन्छु नगरपालिकाको, पार्किङ पनि गर्न दिन्न भन्ने प्रवृत्तिले यो देश अगाडि गएको थियो। आज त्यो त न्युट्रल छ, न कुनै पोलिटिकल पार्टीको एलायन्स हो, न कुनै पोलिटिकल पार्टीको कुनै उ छ। त आज सर्वमान्य शक्तिको रूपमा नगरपालिकामा मेयर किन बनायो भने यो न्युट्रल छ, यो यसको चाहिँ भिजन छ, एउटा युवा छ र यसको युवाको जोस र जाँगर पढे लेखेको छ, बुद्धिमान छ भनेर उसलाई बनायो। त बनाइसकेपछि काम गर्न नदिने हो त? काम गर्न सबैले चाहिँ वाहवाही गर्ने अनि हाम्रो यो के अरे जसले बदमासी गरेछ, जसले चाहिँ गलत काम गरेछ त्यसले चाहिँ त्यसको विरोध गर्ने, त्यो त भएन नि। त्यसो भए बालेन शाह भनेको हिन्दी फिल्म नायकको अनिल कपुर नै हो नि त? हेर्नुहोस्, म त्यो अहिले अनिल कपुर हुन्छ भनेर चाहिँ उसको प्रोसेसमा होस्, धेरैले भनिरहेछन् नि भगवानले गरोस् अनिल कपुरभन्दा 21 स्टेप अगाडि जाओस् र यो देशमा काठमाडौँमा चाहिँ उसले स्थापित गरेर देखाओस्। मलाई त सबभन्दा ठुलो खुसी चाहिँ त्यो के छ भने त्यो मध्य प्रदेशको त्यसको चाहिँ युवा हो। त्यस कारणले हेर्नुहोस्, तपाईँले अब के भन्छ, मध्य प्रदेशलाई त्यसरी हेपिएको थियो नि। तपाईँलाई 7वटा प्रदेशमध्ये सबैले हेप्ने ठाउँ कहाँ? त मध्य प्रदेश। अब बालेन शाह यी काठमाडौँका होइन र? होइन, वर्षदेखि हो यहाँ आएर, जस्तो कि म काठमाडौँ आएर बसेँ, म काठमाडौँको होइन नि, ओरिजिन तपाईँ त प्रधानै हो। त्यही म प्रधानै हो। ओरिजिन कहाँको हो भने ओरिजिन जनकपुरको छेउ गाउँको ओरिजिन हो बालेन शाह। तपाईँ प्रधान भए पनि तपाईँको ओरिजिन कहाँ त? मेरो ओरिजिन भक्तपुर। म बस्छु, तपाईँ विराटनगर। त्यस्तै हो। राजविराज पनि राजविराज त मेरो जन्मस्थलै राजविराज हो, जसको उसको जन्मस्थल तपाईँको बालेन शाहको त्यो चाहिँ जनकपुरको छेउमा कुन गाउँ त मैले बिर्सेँ, वो गाउँमा छ उहाँको अघि। त मैले उहाँको पारिवारिक दृष्टिकोणलाई पनि हेरेँ। एउटा इन्टेलेक्चुअल चाहिँ परिवारबाट आएको व्यक्ति जसले कि काठमाडौँमा आएर एउटा अधिपत्व म त भनौँ एउटा आफ्नो क्रेडिटिबिलिटीलाई हाई गर्यो। हालांकि मैले बालेन शाहसँग भेटाइ पनि छैन। बालेन शाहसँग मेरो भेट भएको छैन अनफर्चुनेटली। अब त्यो हुन त मेरो जहाँ सम्बन्धित म काम गर्छु, हाम्रो एनईएको डायरेक्टर साहब हुनुहुन्छ चाहिँ मध्य प्रदेशको, उहाँको घरको छेउमै रहेछ उहाँको। मैले उहाँलाई भनेको थिएँ डायरेक्टर साहबलाई कि सर अब तपाईँले मलाई एकछिन भेटाउनु पर्यो, किन मेरो त उहाँसँग कारोबार चलिरहेछ। म आफ्नो म्यानुफ्याक्चरिङ जुन युनिटबाट उहाँलाई त्यहाँ एनईएमा सप्लाई गर्छु। त मैले उहाँलाई भने कुनै उहाँको घर र उहाँको घर एउटै दिवाल रहेछ। उहाँले भन्नु म हजुरलाई भेटाउँछु, किशोरजी चिन्ता गर्नु पर्दैन भनेर भन्नुभएको थियो। म भेट्ने मौका होला, नभेट्न सकिने होइन, तर म गर्वको साथ के भन्छु भने उसले गरेको काम कुनै पनि व्यवसायीले दुःखी हुनुपर्ने आवश्यकता छैन। व्यवसायीले सहयोग गर्नुपर्ने, जस्तो तपाईँलाई अहिले अस्ति भर्खरै हाम्रो उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षज्यू दिनेश श्रेष्ठज्यूले जुन तपाईँलाई, अनि दिनेशजीले त पुरै विरोध गर्नुभयो। एक्ज्याक्टली त्यो भिडियो हेर्नुभयो कि मैले हेरेँ, त्यो तपाईँको त्यो हेरेँ। दिनेशजीसँग मेरो कुरा पनि भयो। दिनेशजीलाई मैले भने हेर्नुहोस् दिनेशजी, गल्ती गर्ने हामी अनि हामीले नि प्रोटेक्ट गर्ने, हाम्रो व्यवसायीले गल्ती गर्ने हामीले प्रोटेक्ट गर्ने काम नगरौँ। तपाईँ र दिनेशजीको फोनमा संवाद भइसक्यो। मैले भने एउटा कुरा के छ भने कानुनको राज्य स्थापना गर्ने प्रयास गरेको एउटा युवालाई हामी उद्योगी व्यवसायले प्रोत्साहन गर्नुपर्छ। तपाईँ आज उपाध्यक्ष हुनुभयो, म त 6 वर्ष बसेँ तपाईँ त्यो कुर्सीमा, त्यही कुर्सीमा बसेँ जो कुर्सीमा तपाईँ आज। तपाईँ त वरिष्ठको चुनावमा दुईपल्ट म लडेँ।
त भने 32 वर्ष दुईपल्ट तपाईँ चुनावमा लड्नुभयो? लडेँ। वरिष्ठमा वरिष्ठमा। कोसँग लड्नुभयो? म शेखर गोल्छासँग लडेँ, चन्द्र ढकालसँग लडेँ। ए दुवैजनासँग? दुवैसँग लडेँ। ओके। त मैले के छ भने मैले तपाईँको आफ्नो चाहिँ जीवनको तपाईँले अघि भनिहाल्नु जीवनको एउटा तीन दशकभन्दा बढी मैले उद्योग वाणिज्य महासङ्घलाई कन्ट्रिब्युट गरेको छु। मलाई थाहा छ कि कहाँ दुःख छ भन्ने कुरा, कहाँ उद्योगी व्यवसायी कहाँ चाहिँ खालि पैसा कमाउने मात्रै खुसी हुन्छ अथवा नराम्रो काम गर्दै खुसी हुन्छ, होइन। उसले एउटा कुरा यो पनि सोच्नुपर्छ, खुसी र दुःखी भन्नुभन्दा पनि अगाडि के सोच्नुपर्छ, कानुनी राज स्थापना गर्ने व्यक्तिलाई चाहिँ हामी सहयोग गरौँ। हाम्रो काम त्यो पनि हो। हाम्रो काम यो मात्रै होइन कि हाम्रो स्वार्थ हेरौँ। हाम्रो काम चाहिँ आफू बसेको ठाउँको विकासको स्वार्थ हेरौँ, हामी बसेको परिवारको स्वार्थ हेरौँ, हामी छेउछाउको सबैजना स्वच्छ हुने ठाउँ। कति गन्दा अहिले भनौँ न के कति कारणले अहिलेसम्म फोहोर तपाईँको पूर्ण रूपले उठ्न सकेका छैन, त्यसमा प्रयासरत छौ बिचरा। अहिले उसलाई के हो भने पोलिटिकल पार्टी नभएकोले पोलिटिकल पार्टीको सपोर्ट पनि उसलाई पुरा भएको छैन। इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको हुनाले सपोर्ट छैन। त्यसैले यो सम्पूर्ण कुरालाई वाच गर्दाखेरि अहिले गर्न खोजेको काम तपाईँले भन्नु भने अनिल कपुरको चाहिँ जुन तपाईँले इस्यु निकाल्नुभयो, म त भन्छु अनिल कपुर भन्दा पनि राम्रो काम गरोस् उसले। अनिल कपुरले त तपाईँको राज्यलाई व्यवस्थित गर्ने जुन प्रकार उसले त देश व्यवस्थित गर्छ, मुख्यमन्त्री भएर उसले त राज्यलाई मात्रै गरे। म त भन्छु काठमाडौँलाई एउटा मोडल बनाएर सबै ठाउँमा उसको गुणगान गाओस्। नेपालको 7वटा प्रदेशमा गुणगान, 7वटा महानगरपालिका जति पनि सबैले सिकोस् र नगरपालिकाले पनि सिकोस् कि भाइ यो गर्नुपर्छ। योगीको कुरा सुन्नु तपाईँ योपीको योगीको कुरा, योगीको कुराले उसले सबै त्यस्तै गरेर डोजर चलाएर उस सेकेन्डपल्ट त त्यति बहुमतले कसरी आयो त? मान्छेले मन परायो नि त। अब केही व्यवसाय केही व्यक्तिले मन पराएन भन्दैमा त ऊ नराम्रो छ। तर पनि नि किशोरजी जस्तो भनौँ न, दिनेश श्रेष्ठ भनेको आज एफएनसिसिआईको केन्द्रीय उपाध्यक्ष हो, राइट। उद्योग सङ्गठन काठमाडौँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उद्योग वाणिज्य सङ्घ काठमाडौँको चाहिँ केन्द्रीय अध्यक्ष भनौँ अथवा अध्यक्ष होइन, जिल्लाको अध्यक्ष। अध्यक्ष। अब उहाँले बोलिसकेका कुरा समग्र एफएनसिसिआईको आवाज हामीले मान्ने कि नमान्ने, उहाँ केन्द्रीय उपाध्यक्ष अनि अन्य जस्तो चेम्बर अफ कमर्स होला, परिसङ्घ भन्ने होला, यिनीहरूले साथ दिने म तपाईँलाई बताइदिन्छु। उहाँले कसरी बुझ्ने कि तपाईँ सुन्नु, हाम्रो अध्यक्ष शेखर गोल्छाजीको स्टेटमेन्ट आइसकेको छ, विज्ञप्ति आइसकेको छ कि उहाँको व्यक्तिगत धारणा हो त्यो भन्ने कुरा। व्यक्तिगत धारणा त राख्न पाइन्छ नि त। तपाईँले उसलाई उसको धारणा भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको त पद नभयो हो, अनि उद्योग वाणिज्य सङ्घको चाहिँ काठमाडौँको अध्यक्ष पनि त हो। उसले काठमाडौँको अध्यक्षको हैसियतले राखेको हो, किनभने काठमाडौँवासी हो। काठमाडौँको व्यवसायीहरूले उहाँलाई कम्प्लेन गर्नुभयो होला, उहाँले व्यवसायको हकमा बोल्नु काठमाडौँको हैसियतले ठिक छ, तर केन्द्रको हैसियतले उहाँले बोल्नुभएको होइन जस्तो लाग्छ मलाई है। किनभने म काठमाडौँको केस हो नि, यो त यो काठमाडौँको केस हो, स्पेसली काठमाडौँ महानगरपालिकाको केस हो। काठमाडौँ उपत्यकाको उहाँ चाहिँ काठमाडौँको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यस कारणले काठमाडौँको केसको हैसियतले उहाँले भन्नुभयो। के कति कारणले उहाँले त वास्तवमा त्यो नभनेको झन् राम्रो हुन्थ्यो होला भन्ने मेरो विचार, तर उहाँले भन्नुभयो। किन भन्नुभयो भने आयो होला साथीहरूको पीडा बुझ्नुभयो, साथीहरूको पीडामा मैले नबोले हुँदैन भन्ने विषयले बोल्नुभयो होला। त्यो बोल्नु त्यो चाहिँ महासङ्घको उपाध्यक्षको हैसियतले बोलेको होइन भन्ने कुरा त प्रष्ट हाम्रो अध्यक्षज्यूले भनिसक्नु विज्ञप्ति मार्फत। त्यसैले अध्यक्षज्यूले जुन विज्ञप्ति निकाल्नुभयो व्यवसायीहरूको आवाज त्यही हो, धारणा त्यही हो। त्यो एकदम क्लियर कट हो कि अध्यक्षजीले बोलेको कुरा चाहिँ क्लियर कट हो। किनभने म पनि उहाँको मैले धारणा सुने। भएको शेखर गोल्छाको हस्ताक्षर छैन त्यसमा? छ। शेखर गोल्छाको जुन हस्ताक्षर छ त्यो सबै व्यवसायीको आधिकारिक धारणा भयो। दिनेश श्रेष्ठजीको त्यो व्यक्तिगत हो? होइन, व्यक्तिगत होइन, उहाँको त्यो काठमाडौँको जुन त्यसलाई अलिक क्लियर गर्नुहोस् है। म तपाईँलाई उहाँको चाहिँ दिनेशजीको के हो भने काठमाडौँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हैसियतले उहाँले भन्नुभयो। उहाँको चाहिँ केन्द्रीय उपाध्यक्ष भएको धारणा होइन, किनकि उहाँले केन्द्रीय उपाध्यक्ष भएको धारणा भनेको केन्द्रीय अध्यक्ष मात्रै हुन्छ। अध्यक्ष उपाध्यक्षले त्यो धारणा प्रस्तुत गर्न सक्दैन जुन धारणा अध्यक्षले बोलिसकेपछि उसलाई काट्ने हाम्रो अधिकार पनि छ नि, कानुन त्यसको हाम्रो विधानमा छ। त्यसैले अध्यक्षले बोलेको कुरा सर्वसम्मतिबाट मतलब हामीले चाहिँ अनर गर्नुपर्ने कुरा। उहाँले चाहिँ काठमाडौँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले बन्नुभएको कुरा उहाँको आफ्नो ठाउँ। अनि नेपाल उद्योग वाणिज्य महासङ्घले बालिन शाहलाई सपोर्ट गर्न सक्छ त? त्यो हिम्मत राख्न सक्छ? एउटा कुरा भनौँ न, तपाईँले सपोर्ट नगर्नुपर्ने कारण के छ ल बताउनुहोस्। ठिक छ, आवश्यक परेको छैन सपोर्ट गर्ने, न कारण के छ सपोर्ट नगर्ने कारण के छ? व्यवसाय क्षेत्र बाहिर आइसके, व्यवसाय कहाँ आयो विरोध? आइरहेको छ। आज हाम्रो भिडियोहरू आज पनि आइरहेको छ। सुन्नु न, के हुन्छ भने सिङ्गी काठमाडौँमा
जसले चाहिँ गलत तरिकाबाट गलत मापदण्डबाट तपाईँको संरचनामा बसेको छ उनीहरू विरोध गर्ने भइहाल्ने। अनि भोलि तपाईँको भोटर्सहरू त्यहाँ पऱ्यो भने पहिले त अनि भोट दिनु एउटा कुरा छ, साँचो कुराको लागि डराउने मान्छे, भोटको लागि राजनीति गर्ने मान्छे, त्यो दुईटा मान्छेहरूको बिचमा तुलना हुँदैन। साँचो मान्छे भनेको सूर्य उदाउँछ, त्यसले प्रकाश दिन्छ, बुझ्नुभयो न? त्यसले त्यति बेला यो बुझ्दैन कि मेरो घामले कतिजना डढिरहेछ भन्ने कुरा बुझ्दैन। चन्द्रमा आउँछ निक्लिन्छ, उसले कतिजनालाई कति शान्ति पुगाएको छ, कति चाहिँ एकदम राम्रो वातावरण बनाएको छ भने त्यसले त्यहाँ नराम्रो मान्छे राम्रो मान्छे बुझ्दैन। उसको काम के हो? बालन शाहको काम के हो भने उसले राम्रो नराम्रो बुझ्ने होइन, उसले गलत गरेको के छ त्यसलाई निकाल्ने हो। जसरी तपाईँलाई सूर्यले पोल्ने काम पनि गरिदिन्छ नि त, राम्रो काम पनि गर्छ नि त्यसले त कृषिको लागि त्यसले सूर्यले गर्नुपर्ने आफ्नो किरण दिन्छ, तपाईँको भिटामिन दिन्छ, बिहान दिउँसोको घाममा हिँड्दाखेरि श्रमिकहरूलाई तपाईँको पसिना निकालिदिन्छ। त्यो त्यस्तै हो। त्यो बालन शाहको काम के हो भने तपाईँले कति मान्छेलाई गलत तरिकाबाट गरेकोलाई त्यो चिजबाट निकालेर उसलाई चाहिँ सहीको बाटो देखाउने। व्यवसाय गर्नेलाई व्यवसाय गरेको नराम्रो कुरा होइन, व्यवसायको आधारभूत खडा भएको संरचनाहरू चाहिँ व्यवस्थित नभएको कारणले उहाँले गर्नुभएको, व्यवसायले उहाँलाई गर्नुभएको होइन। बालन शाहले व्यवसायलाई निकालेको त होइन नि, बालन शाहले त व्यवसायलाई तिरस्कृत गरेको पनि होइन। बालन शाहले एउटा मात्रै काम के गरेको हो भने व्यवस्थित नभएका संरचनाहरूलाई भत्काएको हो। र व्यवस्थित गर्ने काम कसको? महानगरपालिकाको। त महानगरपालिका आफ्नो कर्तव्य गरेको बेलामा हामीले त्यसलाई क्रिटिसाइज गर्नुपर्ने कारण के त? कुनै कारणै देख्दिनँ म त। तर आज किशोर प्रधानले व्यवसायीलाई साथ दिएनन्, अब किशोर प्रधानले समर्थन गरेकालाई हामी भोट दिँदैनौँ भनेर व्यवसायीहरू भड्केर भोट गर्नु। हेर्नुहोस्, सुन्नुहोस्, मलाई अब एउटा कुरा के छ, मैले समर्थन गरेको व्यक्ति योग्य छ भने सबै व्यवसायीलाई थाहा छ, उसले दिन्छ। म तपाईँलाई एउटा कुरा बताउँछु, 7-8 प्रदेशका चाहिँ धेरै सम्पर्कमा मेरा साथीहरू हुन्छ, उहाँहरूले धेरै उद्योग भोटरहरू हुनुहुन्छ, उहाँले भन्नुभएको चाहिँ ठिक गरेछ भने। बालन शाहको समर्थन? यस, अफ कोर्स। 7 प्रदेशका म्याक्सिमम जसो मेरो सम्पर्क भइरहेछ उहाँले एकदम राम्रो काम गरेछ। यो फ्याक्ट हो, एकदम फ्याक्ट हो, तथ्य बेसमा छ। तपाईँलाई अब हेर्नुहोस् के छ भने 100मा 10-20 जना 25 जनाले नराम्रो बोले 75% को त तपाईँ काउन्ट हुन्छ कि हुँदैन मेजोरिटीमा? आखिर जित्ने भनेको मेजोरिटीलेबाट 51ले जित्छ। त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने कसैले यो मेरो सत्य कुरालाई एकछिन तपाईँलाई मान्छेलाई तितो लाग्ला, तर सत्य प्रकाशित थाहा पाइसकेपछि सत्य छुप्दैन। त्यस कारणले तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि नेपालभरिका कुनै पनि व्यवसायीहरू जो हाम्रो उद्योग वाणिज्य सङ्घका व्यवसायीहरूले कसैले पनि गलत गरेको छ भने मलाई आजसम्म भनेको छैन बालन शाहले। र इभेन नगरपालिकाका मेयरहरूले आफ्नो ठाउँमा साथीहरूले के भन्छ, हाम्रो मेयरले पनि त्यसो गरिदिए हुन्थ्यो भनेर त्यति पनि भनेको छ। म त अहिले विराटनगर कुरा गर्छु तपाईँलाई, विराटनगर पनि महानगरपालिका हो नि, त्यहाँको व्यवस्था गर्नु त्यस्तै बालन शाह जस्तै गर्नुपर्छ भनेर नागेशजीलाई मैले भनिसकेँ। किन प्रमुख नागेश कोइरालालाई त्यो खालको सुझाव गएको छैन? फोनबाट त गइसक्यो, अब लिखित सुझाव अथवा मान्छेहरूको मासको सुझाव त गएको छैन। किनभने उहाँले पनि त बुझ्नु पऱ्यो नि, विराटनगरमा पनि कति यस्तो छ। विराटनगरमा अहिले कस्तो व्यवस्था छ भने तपाईँलाई यसरी कन्स्ट्रक्सन भएको छ, तपाईँलाई पहिले चाहिँ भएका घरहरूभन्दा माथि रोडहरू आयो, पानीहरू सब भित्र पस्यो, त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने नगरपालिकाले भन्ने कुराहरूको चासो अहिले जनमानसमा छ। त्यो त व्यवस्थित गर्ने बेलामा, नक्सा पास गर्ने बेलामा उसले जुन हाम्रो लिगली नक्सा पास गरेको घरमा पानी पसाउनुहुन्छ त नगरपालिकाले, रोड माथि बनाइदिनु हुँदैन नि। त्यसको अहिले धेरै तपाईँको क्रिटिसाइज भइरहेछ। त के भयो भने अहिलेको जति पनि संरचना एकदम राम्रो छ, अहिले रोड सब बनाएछ, तर भएको छ के भने सबै घरभन्दा करिब 3 फिट 2.5 फिट माथि भएको छ रोड। रोड माथि घर तल अन्त डुबान भयो। अहिले करिब विराटनगरको मोर देन 60 to 70% घर डुबानमा छ तपाईँको पानीको बेला। कारण यही हो किनभने रोड भएको। अब किशोरजी ठिक छ, अब यो त हामीले यो एफएनसीसीआईको कुरा गर्दैछौँ, तर यो सँगसँगै नि जस्तो कि नेकपा एमालेका जो सांसद माननीय महेश बस्नेत जो भक्तपुरबाट राजनीति गर्नुहुन्छ, बसोबास पनि त्यही छ। अब महेश बस्नेत जस्ता पूर्व मन्त्रीले अहिले खुलेआम बालन शाहको चाहिँ बालनले गलत गरे भनेर बालन शाहको विरोध गरिरहेका छन्, त्यस्ता कुराहरू तपाईँले हेर्नु भएको छ? तपाईँले हेर्नुहोस्, उहाँले एमालेका केन्द्रीय मन्त्री
र तपाईँको एमालेको सदस्य हुनुहुन्छ, म उहाँको सम्मान गर्छु। उहाँ मेरो असाध्यै नजिकको मेरो भाइ हुनुहुन्छ, म उहाँलाई। तर तपाईँले एकैचोटि कसरी बिर्सिनुभयो? अर्को एमालेका वरिष्ठ नेता हुनुहुन्छ हाम्रो, पहिले पूर्व परराष्ट्र मन्त्री, अहिले भर्खरै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसैमा सपोर्ट गर्नुभएको कुरा कसरी बिर्सिनु? त्यो त यो के हो त? दलको राजनीति हो कि? होइन, त्यो व्यक्तिगत धारणा हो। त्यो महेश भाइको व्यक्तिगत धारणा हो कि यो गलत। किन गलत गर्यो भने उहाँलाई सहानुभूति भयो, उहाँलाई माया लाग्यो होला। त्यो आफ्नो ठाउँमा व्यक्तिगत कुरा गर्न पाइन्छ। तर तपाईँले जुन भन्नु एमालेको होइन, एमालेको धारणा पनि अहिले मलाई त के लाग्छ भने अहिले एउटा न्युज होइन विरुद्धमा उत्रिन्छु भनिसक्नु तपाईँलाई बताइन्छ। अस्ति भर्खर हाम्रो एमालेका अध्यक्ष चाहिँ मान्य के अरे सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि एउटा न्युज आएको छ। त्यो न्युज कति अनलाइनमा देखाएको छ, उहाँले पूर्ण समर्थन गर्नुभएको छ बालनलाई भन्ने आएको छ। भनेपछि तपाईँको जसरी हाम्रो एफएनसिआईको प्रेसिडेन्टले समर्थन गरेर उद्योगी व्यवसायी उसको पक्षमा छ भन्ने कुरा देखायो, त्यसै गरी एमालेको अध्यक्षज्यूले नै उहाँको समर्थन गर्नुभएपछि सबै अब आफ्नो व्यक्तिगत धारणा त राख्न पाइन्छ। हेर्नुहोस्, कसैलाई पनि तपाईँले रोक्न सक्नुहुन्न, किनभने फ्रिडम चाहिँ स्वतन्त्र। महेश बस्नेत त त्यस्तो के आइलाग्यो? जस्तो अघि तपाईँको दिनेशजीको त कुरा के हो भने उहाँ पनि व्यवसायी हो, व्यवसायीहरू गएर त्यहाँ क्यार गरे होलान्, अनि यति त अब केही न केही त गर्नै पर्यो नेता भएपछि। महेश बस्नेतजीको के त्यस्तो आइलाग्यो र अहिले बालन शाहको खुलेर विरोध गरिरहनु भएको छ? अब हुनसक्छ उहाँको कुनै आफ्नो आफन्तहरूको घरहरू भत्क्यो होला, कुनै साथीभाइको चाहिँ पसलहरू चाहिँ भत्क्यो होला, अथवा उहाँको कुनै हितैषीको त्यस्तो भयो होला, त्यस कारण उहाँलाई रुष्ट हुनुभयो होला। त्यो त अब त्यसमा कम्प्लिटली उहाँको इन्डिभिजुअल बेसिसको कुरा हो। यसमा चाहिँ धेरै टिका टिप्पणी गर्नुभन्दा पनि उहाँसँग तपाईँले आफै इन्टरभ्यू लिनुहोस्, उहाँले भन्नुहुन्छ के कति कारणले भएको। म त त्यस्तो भन्नुहोस्, किनभने व्यक्तिगत कुरा त मैले उहाँलाई काट्न मिल्दैन नि। उहाँको व्यक्तिगत विचार त सबैलाई फ्री छ। एनीवन ह्याभ फुल राइट टु से एनिथिङ हगि। अब तपाईँलाई हाम्रो हेर्नु न, यति राम्रो संरचना हुँदाहुँदै पनि नेकपा एमालेको त्यति ठुलो संरचना मेजोरिटी हुँदाहुँदै पनि सरकार फुटेर चाहिँ अदालतले सरकार बनाउनु पर्ने अवस्था आयो भनेपछि कुन बेला के हुन्छ भने कसले के भन्छ, कसले के तपाईँको चाहिँ कतिवटा कसो खुट्टा काट्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। पोलिटिक्स भने त्यही हो। हेर्नुहोस्, हामीले के बुझ्नु पर्यो भने कि व्यक्तिगत धारणा भन्दा पनि संस्थागत धारणालाई चाहिँ उपर राखेर हामीले अगाडि बढ्नु पर्यो। अब समग्रमा बालन शाह जस्ता मेयर, बालन शाह उद्योगी व्यवसायीको लागि हार्मफुल कि फ्रुटफुल? म त भन्छु, हेर्नुहोस्, हुन त इन्डिभिजुअल रूपमा उहाँको चाहिँ मैले सम्पूर्ण डिटेल उहाँसँग कन्भर्सेसन भएर उहाँको विचार बुझ्न पाएको भए मलाई थाहा हुन्थ्यो। तर म अहिले के बुझ्छु भने बालन शाहले अहिलेको गरेको क्रियाकलाप चाहिँ वान अफ द चाहिँ उहाँको चाहिँ एकदमै राम्रो क्रियाकलाप हो। यो क्रियाकलापले उसलाई एउटा म्यासेज दिन्छ कि गलत काम गर्ने मान्छेले 10 वर्षपछि 50 वर्षपछि पनि त्यसको चाहिँ फल पाउँछ है। यो तपाईँको आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि बनाएको संरचना पनि भत्किने प्रयासमा छ नि त। भत्कि पनि यो बनाएको 10 वर्ष 12 वर्ष भयो होला त, अल्फा बेटाको भएन त। किन भत्कियो भने, किन भत्काइयो भने पहिलेकोले चुप्लाएर बस्यो, कानुन राज्य स्थापना गर्ने प्रयास गरेन। उहाँले के गर्नु, कानुन राज्य स्थापना गर्नको लागि के अरे नक्सा पास बिना अथवा कुनै अब्जेक्टिभले बनाएको नक्सा पास गरेको तर अर्को अब्जेक्टिभको त्यहाँ व्यापार भएको छ भने त्यो संरचना भत्किन्छ भन्ने कुराको जानकारी हो। भनेपछि के भने तपाईँले गल्ती गर्नुभएको छ भने त्यो गल्तीको अथवा तपाईँले कुनै गुनाह गर्नुभएको छ, गुनाह भनेको तपाईँको 7 धुरीबाट पनि कराउँछ भन्ने जुन पहिले हाम्रा चाहिँ बुढापाकाको उखान थियो नि, त्यही हिसाबले आज बालन शाह आएपछि त्यो धुरीबाट करायो, पाप करायो, अब टुट्यो। अब यसमा तपाईँको अब कतिपयले किशोरजी कमेन्टमा केसम्म लेखिरहेछन् भने अब भविष्यमा चाहिँ बालन शाहलाई एकपटक मुलुकको प्रधानमन्त्री बनाउनु पर्छ भन्नेसम्म कमेन्टहरू आइरहेको छ। यो कमेन्ट एउटा कुरा के छ भने यो त हेर्नुहोस्, यो मान्छेहरूको आफ्नो आफ्नो भावना मैले भनिहाल्ने। बालन शाहले राम्रो काम गर्दै गयो, इमेज बढाउँदै गयो, सबैको लागि मन जित्दै गयो भने नहुन सक्ने कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, आखिर कोही न कोही त प्रधानमन्त्री हुन्छ नि त। हिजो हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हटाएर शेरबाजी प्रधानमन्त्री हुनुभयो। अब भोलि उहाँलाई हटाएर अर्को बन्छ त। एउटा क्रमबद्ध रूपमा उहाँको कन्ट्रिब्युसनको आधारमा उहाँले प्रधानमन्त्री नबन्नुपर्ने कहाँ लेखेको छ र त?
लेखा छैन नि प्रधानमन्त्री बन्न पाइँदैन भने लेखा छैन। त उहाँको कर्मले देखाउनु पर्यो कि उहाँ प्रधानमन्त्री बन्ने लागेको छ। किन कर्म त राम्रो सुरु गर्नु, उहाँले सुरु गरेपछि मनमा मान्छेको विश्वास पैदा भयो। विश्वास पैदा भएपछि बिस्तारै बिस्तारै विश्वास के हुन्छ भने चाहिँ एउटा भोटमा जान्छ। भोट गएपछि उहाँ एक दिन चाहिँ उहाँले यस्तै विश्वास जागरण गर्नु उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। कुनै ठुलो कुरा होइन त्यो। प्रधानमन्त्री बन्नु हुँदैन, बन्दैन भने जनताले चाह्यो भने जे पनि हुन्छ नि, जनताको हातमा। जनार्दन जनताले जे चाहे त्यही हुन्छ। हिजो पनि भएकै हो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। यो ध्रुव सत्य हो नि। जस्तो कि अहिले तपाईँ कसैले सोचेको थियो हाम्रो केपी ओलीजी सरकारको ढल्छ भनेर? सोचाएको पनि थिएन, हामीले सोचेको पनि थिएन, तर ढल्यो। एउटा कसैले सोचेको थियो सर्वोच्चले यस्तो फैसला गर्छ, सर्वोच्चले त्यस्तो फैसला कहीँ गरे संसारमा कहीँ छ? गरिदियो। अब के गर्नुहोस् तपाईँ हामी के गर्ने? यो देशको जनता हो, जे भयो त्यो चुप्लाएर सहने मात्रै हो। अब किशोरजी, मैले अलिकति अब राष्ट्र ब्याङ्कको प्रसङ्गतिर गएँ। यो चालु पुँजी कर्जामा तपाईँहरूलाई 80% दिँदै थियो अरे, अब यसलाई घटाएर चाहिँ 25देखि 40% पुर्याइयो। आगामी कार्तिक 1 गतेदेखि चाहिँ लागू हुने भनेर सर्कुलेटै भइसक्यो भन्ने जानकारी आइरहेको छ। यो के हो भन्नुहोस् त? यो वास्तवमा राष्ट्र ब्याङ्कले सानो तथा मझौला उद्योगी व्यवसायको लागि चाहिँ गला काट्ने काम गरेका छ। मतलब कि उद्योग व्यवसाय तिमीहरू साना तथा मझौलाहरूले गर्न पाइँदैन भन्ने हिसाबको म्यासेज हो यो। हेर्नुहोस्, चालु पुँजी भनेको तपाईँलाई चाहिँ जुन प्रकारले उहाँले घटाउनु भएको छ, के कति कारणले घटाउनु, उहाँको लिक्विडिटीको प्रब्लम होला, ब्याङ्करको, म त भन्छु चाहिने कुरा छ उहाँ नगर्ने। लुटेर खाइरहेको 30 जना 35 जना चाहिँ ब्याङ्कर्सहरूले सँगै देश लुटेर खाइरहेको छ ब्याङ्कमा चाहिँ उद्योगी व्यवसायीले, तिनीहरूलाई चाहिँ कारबाही, तिनीहरूलाई चाहिँ अङ्कुशी नलगाउने, फोनको भरोसामा चाहिँ अरबौँ रुपियाँ लगानी गर्ने। अनि त्यो जसले कि तपाईँलाई 3 करोड 4 करोड 5 करोड रुपियाँ लिएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ 25% र 40% तपाईँ स्ल्याब राखेर चाहिँ कडाइ गर्ने खोज्ने जुन राष्ट्र ब्याङ्कको यो सर्कुलर छ, यो चाहिँ एकदमै गलत सर्कुलर छ। यसको चाहिँ हेर्नु होला, यसको ठुलो विरोध हुन्छ र राष्ट्र ब्याङ्कले सच्याउनु पर्ने चाहिँ बाध्यता हुन्छ र एक दिन सच्याउँछ। गर्छ के त? विरोध कसको गर्ने? यो प्रश्न भन्नुहोस् त, अहिले केपी ओलीको नेतृत्वको सरकारको बेलामा यो आएको हो, सर्कुलर गरिएको हो कि देउबाको नेतृत्व? यो शेरबहादुर देउपाको पालामा भएको हो। कहाँ केपी ओली अहिले भर्खर भएको छ तपाईँलाई? यो त अहिलेको प्रधानमन्त्रीको कालमा भएको कुरा हो यो। देउबा नेतृत्वको सरकारले सरकारको भएको बेलामा यो कहाँ व्यवसायीहरू तपाईँहरू खुसी हुनुहुन्न? कोही पनि हामी खुसी छैनौँ। यो तपाईँको 25% 40% को स्ल्याब जुन बनाएको छ नि, यसले के हुन्छ बिजनेसको चाहिँ रेसियो पनि घट्छ। स्पेसली इन्डस्ट्रीहरूलाई चाहिँ ठुलो इफेक्ट पर्छ। किनभने एकछिनको लागि भनौँ न, 10 करोडको हामी टर्नओभर गर्ने मान्छेलाई 2.5 करोडको ऋणले चाहिँ काम लाग्छ? लाग्दैन। किन काम लाग्दैन भने हामीसँग स्टकै तपाईँको रनिङ क्यापिटल युज गरेर हामीले स्टक बनाएको हुन्छौँ 5 करोड 6 करोड 7 करोडको स्टक हुन्छ। किन हामीलाई त रोटेसन गर्नु छ नि त्यो स्टकको। त हामीले 2.5 करोडको मात्रै बनायो भने त हामीले चाहिँ रोटेसनै गर्न पाउँदैनौँ नि। अन्त त्यसले गर्दाखेरि चालु पुँजीमा यो स्ल्याब लगाउनु राष्ट्र ब्याङ्कको ठुलो एउटा, म त भन्छु यो ठुलो महापाप हो। यो किन लगाउने प्रयास गरेको, किन लगाउने कोसिस गरेको, किन यसको प्रावधान ल्याएको, त्यो कुरा चाहिँ अब चाहिँ विस्तृत रूपमा यसको पछाडि कसको हात छ त? अब हेर्नुहोस्, यसको पछाडि कसको हात छ भन्ने कुरा चाहिँ अब यसै थाहा नभएकोमा कसरी भनौँ। तर जे होस्, उनीहरूले चाहिँ आइएमएफले भन्यो भन्छ, वर्ल्ड ब्याङ्कले भन्यो भन्ला, अथवा यहाँ के छ भने डिक्टेट बाई अदर्स। आफूले डिक्टेट गरेर आफ्नो उद्योगी व्यवसायको प्रोटेक्सन गर्ने छोड्छ, बुझ्नु होइन? त्यो चाहिँ प्रोटेक्सन गर्न सक्दैन। अनि डिक्टेट कसले गर्यो? आइएमएफले गर्यो, वर्ल्ड ब्याङ्कले गर्यो, एडिबीले गर्यो भनेर बाहना बनाइन्छ। अरे बाबा, तिम्रो आफ्नो जनता, तिम्रो आफ्नो उद्योगपति, आफ्नो उद्योगीहरूको संरक्षण गर्ने त तिम्रो काम हो कि त्यो आइएमएफ र त्यसको लोन लिन्छौ भने त्यसको चाहिँ तेल मालिस गरिराख न दिनुपऱ्यो। किन राष्ट्र ब्याङ्क खोल्नु पऱ्यो? बिहानदेखि बेलुकासम्म त्यही तेल मालिस गर्यो एडिबीको र आइएमएफको। किन गर्नु पऱ्यो काम? हो 25 जनालाई 30 जना मात्रै पाल्नको लागि ब्याङ्कहरू खोलेको छन्, त्यसैमा गएर सबैलाई बन्द गर्ने सर्कुलर गरिदियोस् न। स्टप एभ्रिवन। तपाईँहरू त फ्रस्ट्रेसनमै भइसक्यो। एकदम फुल फ्रस्ट्रेसन छ। यो आवाज बिस्तारै आगो जस्तो सल्किरहेछ। किनभने अहिले कार्तिक 1 गतेदेखि लागू भनेको छ नि, हेर्नु होला कार्तिक 1 गतेसम्म चाहिँ त्यो आगो चाहिँ पूर्ण रूपमा चाहिँ भयङ्कर मुसलोको रूपमा आउँछ र त्यसलाई सम्हाल्नको फेरि अब मङ्सिरमा तपाईँको इलेक्सन छ।
यो मुस्लोले यति ठुलो ज्वालामुखी दिन्छ कि ज्वालामुखीलाई कन्ट्रोल गर्ने क्यापासिटी हुँदैन राष्ट्र। भनेपछि देउबा सरकारको विरुद्धमा उद्योगी व्यवसायीहरू उत्रिन्छन्। होइन हेर्नुहोस् फेरि त्यो तपाईँले त्यसलाई त्यसरी नलाउनुहोस् न। मैले राष्ट्र ब्याङ्क कुरा गरेर तपाईँ सरकारको किन देउबा सरकारको पालामा किन भयो त? हो त उहाँ भन्दैछु त म, राष्ट्र ब्याङ्कको एउटा आइडेन्टिटी के अरे इन्डिपेन्डेन्ट आइडेन्टिटी हो क्या। त्यो सरकार अर्थ मन्त्रालयले निकालेको थियो उसलाई मन्त्री परिषद। अर्थ मन्त्रालयको भूमिका हुन्छ कि हुँदैन? हुन्छ, सुन्नु न, मन्त्री परिषदबाट हाम्रो राष्ट्र ब्याङ्क गभर्नर निकालेको होइन, स्टे अर्डर लिएर आएन त। भनेपछि के हुन्छ भने सरकारले गरेको निर्णय पनि फेरिन्छ। न्यायालय छ नि त, न्यायालयले त फेरिदियो। त मैले के भन्न खोजेँ, त्यो हुनसक्छ तपाईँको राष्ट्र ब्याङ्कको विरुद्धमा उद्योगी व्यवसायीहरू उत्रिने हो कि सरकारकै विरुद्धमा हो? राष्ट्र ब्याङ्कको विरुद्धमा। हामी त राष्ट्र ब्याङ्कको विरुद्धमा। राष्ट्र ब्याङ्क किन सरकारको विरोध गर्ने? सरकारको विरोध गर्ने बेला आयो भने उहाँको पनि विरोध गर्नुलाई तर पहिले फेज वाइज जानु पऱ्यो नि। अहिले त पहिले हामी ब्याङ्कर्स एसोसिएसन कुरा गरिरहेको छौँ अघि आफ्नो आफ्नो लेभलमा। त्यसपछि तपाईँको राष्ट्र ब्याङ्कसँग पनि हाम्रो अध्यक्षज्यूहरू कुरा गरिसक्नुभयो। अब उहाँको स्टेप बाई स्टेप हामी, किनभने हामीसँग आसिन कार्तिक छ, अन्त हामीले वाच गरिरहेछौँ, संशोधन गर्छ गर्दैन। सरकारमा पनि हाम्रो चाहिँ महासङ्घ पुगिसकेका छ, सिएनआई पुगिसकेका छ, अब च्याम्बरहरू पुग्दैछ। यो सबै अब सबै जिल्लाहरू, कति जिल्लालाई थाहा पनि छैन यो कानुनको बारेमा, जानकारी पनि छैन। के हुन्छ भने राष्ट्र ब्याङ्कले ब्याङ्कलाई पठाउँछ, त ब्याङ्कले बिस्तारै चाहिँ गर्छ नि त। यो त हाम्रो इन्फर्मेसन सिस्टम अलिकति अपडेट भएकोले, अब भनौँ न एउटा पाहाडमा हुम्ला जुम्लामा अथवा दोलखा के भन्छ डडेलधुरामा साथीहरूले कति चाहिँ तपाईँ इन्फर्मेसन लिनुहुन्छ धेरै, किनभने उनीहरूको लिमिटेड बिजनेस हुन्छ, उनीहरू त्यसैमा खुसी भएर रमाएर बसिरहेको हुन्छ। जुन बेला ब्याङ्कले च्याप्पै पक्रेछ अनि थाहा हुन्छ उसलाई, यो भएछ अनि त्यति बेला चाहिँ अनि त त्यसैले हाम्रो काम के हो भने अब यसलाई स्प्रेड गर्ने, हाम्रो इन्फर्मेसन सेयर गर्ने। यो हुँदैछ जस्तो कि महासङ्घले अस्ति गर्यो, अब प्रदेशले गर्दैछ। यो के छ भने अब सिएनआईले गर्ला, च्याम्बरले गर्ला, आफ्नो आफ्नो हिसाबले गर्दै जान्छ। यो चिज चाहिँ बहुत गलत निर्णय राष्ट्र ब्याङ्कले गरेको छ। त्यो राष्ट्र ब्याङ्कले सच्याउनुपर्छ। अन्यथा के छ भने व्यवसायीहरूलाई म त हेर्नुहोस्, मैले त एउटै कुरा पहिलेदेखि भनेको छु। के भनेको छु भने 40 जनाको बिचमा सिँगै सरकार, सिँगै चाहिँ क्यापिटल बसाएको छ। 40-45 जनाको हातमा सबै देशको अर्थतन्त्र छ। यो 40-45 जनाले चलाउने देश कि जनताले चलाउने, सानो सबै व्यवसायले चलाउने या होइन भने उनीहरूको जिम्मा लगाइदिनु पर्यो। राष्ट्र ब्याङ्क उसैको जिम्मा, ब्याङ्क त सब छँदैछ, सब ब्याङ्कहरू छँदैछ, अब राष्ट्र ब्याङ्क पनि उसैको जिम्मा लगाइदिनु पर्यो चलापन। होइन भने साना मजौला व्यवसायलाई के नै गर्यो सरकारले, के सोच्यो राष्ट्र ब्याङ्कले, के सोच्यो ब्याङ्कले? कृषि कर्जा भन्छ, कृषि कर्जाको तपाईँले हेर्नु भने मोर देन 75-80% त त्यही ठुला मान्छेको नेटवर्कमा गएको मान्छेहरूको त्यही घुमाइरहेको छ। पैसा भन्नुभयो भने तपाईँको ऋण भन्नुभयो भने मोर देन 75% उनीहरूकै ठाउँमा छ, त्यही 40 जनाको बिचमा छ, 40-45 जनाको बिचमा छ। अनि कसरी चाहिँ देशको अर्थतन्त्र मजबुत हुन्छ? आज लिक्विडिटी क्रन्च भन्नु छ, तपाईँलाई बाहिर पैसा तपाईँको इलिगल मेथडबाट 24%, 30%, 40%मा चाहिँ मान्छेहरूले चाहिँ घर बसेपछि कर्जा लगाइरहेको छ। देख्नु भने ब्याजको कुरा, त्यो के मल्टिपल ब्याज, मिटर ब्याज आइरहेको छ। कसरी भयो त्यो कसले सिर्जना गर्यो त? यही ब्याङ्कहरूले सिर्जना गरेको, यही व्यक्तिहरूले सिर्जना गरेका सबै समस्याहरू हुन्। यही राष्ट्र ब्याङ्कले त्यही जसलाई प्रोटेक्सन गर्दा बसेको उनीहरूकै मान्छेहरूले सिर्जना गरेको व्यवस्था हो। तपाईँले त्यो मिटर ब्याजमा दिने मान्छेहरूको मुख हेर्नुहोस्, अनि त्यो त्यसको कनेक्सन हेर्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ। कनेक्सन त्यहाँसम्म छ। तपाईँ के बुझ्नुहुन्छ? सबै कनेक्सन त्यसै तिनीहरूसँग पैसा आउँछ। तपाईँलाई सुन्नु न, तपाईँलाई ठुलो ब्याङ्कर्सको अथवा ठुलो चाहिँ पुँजीपतिको त्यो 50 जना मध्येको 40-50 जना मध्येको पुँजीपतिको पैसा हो त्यो, त्यहाँ मिटर ब्याजबाट त्यही उसले आफ्नो मान्छे राखेर त्यहाँबाट चलाएको हो। तपाईँ त्यो कुरा याद गर्नु। त्यतिसम्म सेटिङ हुन्छ। यो देश सेटिङमा मात्रै चलाएको छ। इभन पोलिटिकल सेटिङ, इकोनोमिकल सेटिङ, कमिसन सेटिङ, जे भन्नुहुन्छ ठेकेदार सेटिङ, सबै सेटिङमा चलाएको छ। त्यो तपाईँले त्यो कुनै अहिले अन्धाले पनि, नेपालको एउटा अन्धा युवाले पनि भनिदिन्छ सेटिङमा चलाएको छ। तपाईँ के गरेर हुन्छ? तपाईँ कहाँ हेर्नुहुन्छ? सेटिङ बाहेक केही छैन। हुँदैन। कर्मचारीको सरुवा त सेटिङमा हुन्छ। अब के गर्नु? यस्तो सेटिङ भएको देशमा तपाईँले के विचार गर्नुहुन्छ कि सेटिङ छैन भने? बालेन शाह जस्तोलाई पनि गाह्रै छ काम गर्नु। बिचरा
म त भन्छु भगवान्ले यसलाई यति शक्ति दियोस्, दुर्गा माताले यति शक्ति दियोस् कि यसले त्यो चाहिँ सबै शक्ति बटुलेर यसले नराम्रो गर्नेलाई सबैलाई चाहिँ आफ्नो ठाउँमा ल्याओस्, राम्रो गर्ने वातावरण बनाइदियोस्, ताकि आउने जेनेरेसनले चाहिँ देखोस् कि फलाना त गरेको थियो भन्ने कुरा। किनभने एकछिनको लागि भनौँ न, कत्तिकै तपाईँको गलत काम गरे पनि किङ महेन्द्रले को सोच हेर्नुहोस् त, त्रिभुवन राजमार्गदेखि लिएर चाहिँ तराईमा पहाडको मान्छे ल्याएर बसाउनुदेखि माइग्रेसन महेन्द्र राजमार्ग देख्नुहोस्। अनि त्यसपछि तपाईँलाई यो वनको संरक्षणदेखि लिएर कति भिजन रहेछ त उसको, चाहिँ प्लेन चलाउनुदेखि लिएर मतलब एउटा भिजन लिएर मर्यो, उसको शाहवंश नै समाप्त हो, तर मान्छेले बिर्सा छैन। मतलब कृति भनेको बिर्सिँदैन क्या, कृति भनेको कसैले पनि बिर्सिँदैन। पृथ्वीनारायण शाहले एकीकरण गरे, बिर्स्यो कसैले पनि? किन पृथ्वीनारायण शाहको नाम लिइरहेछ? गिरिमाडी युद्धको नामै कसैले लिँदैन। सुरेन्द्रको नि हजारवटा शाह त्यहाँ मरेर गयो, कसैको नाम लिँदैन, एउटा दुइटाको नाम लिन्छ। किन लिन्छ भने अब वीर विश्वेश्वर किन नाम लिन्छ? विश्वेश्वर कोइराला किन नाम लिन्छ? प्रजातन्त्रको लागि त्यत्रो। मदन भण्डारीको अझै नाम लिन्छ। मदन भण्डारी किन नाम लिन्छ? मदन भण्डारी जस्तो चाहिँ जसको भिजन हेर्नुहोस् त, समाजवाद, कति राम्रो भिजन उसले फ्लो गर्यो कन्ट्रीमा कि आज त्यो समाजवादले मान्छेको भित्रबाट आज एमाले किन स्ट्रङ भयो त? एमाले स्ट्रङ हुने कारण के? त्यो भिजनले हो नि। भिजन उसको यस्तो राम्रो भिजन छ कि एमाले गरेका सम्पूर्ण क्रियाकलापहरू चाहिँ प्रष्ट रूपमा आउँछ यहाँ, र आएपछि के हुन्छ, मान्छेहरूको मन जित्छ। मन जितेपछि मान्छेहरू त्यो मतपत्रको आधारमा जान्छ त्यो मन। त्यस कारणले आज जसले जति गरे एक्लै बनाए पनि स्ट्यान्ड छ एमाले। देख्नुभयो गठबन्धन भन्छ, गठबन्धनले के चाहिँ गर्यो? केही छैन, खालि त्यो चाहिँ के गर्यो भन्ने कुरा त त्यो विश्लेषण धेरै लामो फेरिस्त हुन्छ। हुन्छ किशोरजी, अब एउटा अन्तरङ्ग कुराकानी भयो तपाईँसँग आज यो समसामयिक विषयवस्तुमा। यहाँले आफ्नो स्पष्ट धारणाहरू, तपाईँ स्पष्ट धारणा नै राख्नुहुन्छ। विगतमा पनि तपाईँ र मेरो जति संवाद भएका छन् प्रायः तपाईँले प्रष्टै बोल्नु भएको छ, आज पनि एकदम प्रष्ट खुलेरै बोल्नु भएको छ, अन्तरङ्ग कुराकानी गरिदिनु भयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, समसामयिक विषयमा बोलिदिनु भयो। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। नमस्कार। नमस्कार।